नमस्ते सामवेद online.com हेरेर बस्नुहुने समस्त हाम्रा आदरणीय दर्शकहरूमा म कार्यक्रम सञ्चालक नरेन्द्र खड्काको तर्फबाट म स्वागत अनि अभिवादन टक्राउन चाहन्छु। यतिखेर पनि हामी सदा जस्तै स्टुडियोमा उपस्थित भइसकेका छौँ र स्टुडियोमा हामी विभिन्न किसिमका हस्ती व्यक्तित्वहरूसँग हामी कुराकानी गर्छौँ। जस्तै हामी कला क्षेत्र, अभिनय क्षेत्र र हामी राजनीतिक हरेक विशेषज्ञहरूसँग कुराकानी गर्ने गर्छौँ। यसै सन्दर्भमा आज पनि हामी यस्तो हस्ती, यस्तो व्यक्तित्व र राष्ट्रवादी केन्द्र नेपालका हाम्रा नगर तारकेश्वर नगर प्रमुख हाम्रो अर्जुन उप्रेती सर हुनुहुन्छ। उहाँसँगको आज हामी कुराकानी गर्न गइरहेका छौँ र उहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा। धन्यवाद, नमस्कार। तपाईँलाई हाम्रो सामवेद online.com मा स्वागत छ। धन्यवाद सर। यो अहिलेको यो सेकेन्ड सिजन हाम्रो यो कोरोनाको लहरमा के कसरी दिनहरू बिताइरहनु भएको छ? यो अहिले सेकेन्ड कोरोनाको कारणले गर्दाखेरि सम्पूर्ण देशमा यो अहिलेको महामारीबाट फैलिएर चाहिँ दिवंगत हुनुभएका सम्पूर्ण लाई चाहिँ म हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु। त्यसै गरी राष्ट्रवादी केन्द्र नेपालले जुन एउटा अहिले यो कोभिड-19 लागि यो 19 दोस्रो लहर यो फेजमा चाहिँ राष्ट्रवादी केन्द्र नेपालले चाहिँ जनतालाई तपाईको ब्लड डोनेसन गरेर हुन्छ कि जनतालाई चाहिँ आफ्नो खाना खुवाएर हुन्छ कि आफू सेफ भएर जनतालाई भोको पेट नहोस् भन्नको लागि चाहिँ राष्ट्रवादी केन्द्र नेपालले आफ्नो चाहिँ सामाजिक दूरी कायम गरेर राष्ट्रवादी केन्द्र नेपालले चाहिँ यो विभिन्न चाहिँ कार्यक्रम सञ्चालन गरिरहेको छ। राष्ट्रवादी केन्द्र नेपाल यो भनेको के हो? राष्ट्रवादी केन्द्र नेपाल भनेको राष्ट्रिय मुक्तिको लागि सञ्चालन गरेको आर्थिक, सामाजिक, सांस्कृतिक तथा राजनीतिक मुक्तिको शान्तिपूर्ण आन्दोलन हो। यो सङ्गठन हो कि के हो? यो सङ्गठन हो। यो कस्तो किसिमको सङ्गठन? यो प्रष्ट बनाउनुहोस्। राष्ट्रवादी केन्द्र नेपाल यो कुनै र कसैको राजनीतिक दल नभएर यो राष्ट्रिय झन्डा र ओमको झन्डा मुनि गोलबद्ध भएको स्वतन्त्र साङ्गठनिक अभियान हो र यो युवाहरूले सञ्चालन गरेको चाहिँ अभियान हो। राष्ट्र सङ्कट परेको बेलामा यो देश र जनता जोगाउनको लागि राष्ट्रवादी केन्द्र नेपालले चाहिँ सञ्चालन गरेको चाहिँ यो सङ्गठन अभियान हो। यसलाई यो राष्ट्रियतालाई कसरी मापन गर्न सकिन्छ त? यो राष्ट्रियतालाई मापन जमिन, जनता र सम्पदाको कुल योग नै राष्ट्रियता हो। अब राष्ट्रियतालाई जब देशमा सङ्कट पर्दै आइरहेको अवस्थामा माटो र जनताको रक्षा गर्नको लागि चाहिँ राष्ट्रवादी केन्द्र नेपालले चाहिँ तपाईँको यो एउटा चाहिँ अभियान चलाइरहेको छ। यो विशुद्ध युवाहरूले चाहिँ चलाएको अभियान हो। यो 2073 साल वैशाख 15 गते भोक हडताल बसेर सरकारलाई चाहिँ तपाईँको ज्ञापन पत्र दियो। सरकारले संविधानमा लेखेका कार्यान्वयन चाहिँ दिएका चाहिँ तपाईँ संविधानमा लेखेका शिक्षा, स्वास्थ्य, निःशुल्क रोजगारको ग्यारेन्टी जुन एउटा चाहिँ तपाईँको संविधानमा लेखेका थिए त्यो कुरा चाहिँ तपाईँको चाहिँ सरकारले लागू गर्न सकेन र योद्धा जसले ब्याचलर र मास्टर डिग्री पिएचडी पढ्दै गरेका योद्धाहरूले चाहिँ अब यो देशमा अब यो राष्ट्रको चाहिँ माटो जोगाउने हो र जनताको हित गर्ने हो भने चाहिँ अब यो राष्ट्रवादी केन्द्र नेपालको चाहिँ अभियान चाल्न पर्छ भनेर चाहिँ यो स्वतन्त्र सँगसँगै अभियान भएर जनतासँग राष्ट्रवादी अभियान चालिरहेको छ। यसको मूल उद्देश्य के हो? यसको मूल उद्देश्य देशमा जबसम्म 2007 सालदेखिका 78 सालसम्म आइपुग्दाखेरि जनताले जे चाहेको थियो परिवर्तन, त्यो परिवर्तन गर्न सकेनन् र जनताले परिवर्तन गराए तर देशमा शासन सत्ता चलाउने थुप्रै पार्टीहरू आए त उनले त केही नै खोल्काएनन् भने यो राष्ट्रवादीले के खोल्काउँछ त? यो राष्ट्रवादी केन्द्र नेपालले तपाईँको अब हेर्दै जानुहोस् जुन यो आफ्नै नेपालमा आफ्नै साल नाल आफ्नै नेपाली आमाले जन्माएको छोराको साल नाल गाडीको चाहिँ विचार प्रवाह गरिरहेको छ। हिजोको शासकहरूले चाहिँ तपाईँको बाहिर विदेशीको एजेन्डा, विदेशीको चाहिँ तपाईँको नामाकरण गरेर तपाईँको चाहिँ दल खोले, तपाईँको चाहिँ यहाँ ल्याएर चाहिँ आफ्नो लागि मात्रै परिवर्तन भयो, देशको लागि केही परिवर्तन गरेन, जनताको लागि केही परिवर्तन भएन। अब राष्ट्रवादी केन्द्र नेपालले यसरी हुन्न है। विदेशीको सहारा नलिकन त कुन पार्टीले नै गर्न सक्छ? यो विदेशीको सहारा नलिकन कुन चाहिँ पार्टीले अब यो विदेशीको सहारा लिएर परिवर्तन गर्दै गरेका नेपाली हेर्दाखेरि नेपाली अनुहार विदेशी एजेन्टहरूले चाहिँ
यो सञ्चालन गरिरहेको छन्। अब यही क्रममा सारा नलिकन जसरी नवीन सर हजुरले भन्दै हुन्छ कुनैको सारा नलिकन कसरी यो सञ्चालन गर्न सकिन्छ भने पृथ्वी शाहको एउटा उदाहरण है, जसरी एउटा 20 वर्षको चाहिँ नि युवाले चाहिँ तपाईँको चाहिँ यता चाहिँ 22-24 राज्य एकीकरण गरे, त्यही मोडलमा चाहिँ तपाईँको चाहिँ नि राष्ट्रवादी विचारक राष्ट्रको विचार कुनै पूर्व पश्चिम उत्तर दक्षिणको विचार प्रवाह नगरिकन आफ्नै विचारले प्रवाह गरेर सञ्चालन गरेको। त्यतिखेर जनता अशिक्षित थिए, त्यो अहिले त जनताहरू धेरै माथि भइसके, एक्स्ट्रा भइसके। त्यसै भएर त नेपाली जनताले चाहिँ तपाईँको पहिला जस्तो हुँदैन, यो चाहिँ हत्या हिंसाबाट हुँदैन, बन्दुकको नालबाट हुँदैन भनेर त्यसरी राष्ट्रवादी केन्द्र नेपालले कसरी चाहिँ यो चाहिँ अभियान चाहिँ चाल्ने त भनेर भन्दाखेरि बौद्धिक व्यक्तित्व तपाईँको चाहिँ बौद्धिक व्यक्तित्वहरूलाई चाहिँ सङ्गठन गरेर चाहिँ एउटा चाहिँ रगत पनि नआइकन, एउटा गाडीको सिसा पनि नफुटाइकन अब राष्ट्रमा एकपल्ट बौद्धिक व्यक्तित्वहरू र एउटा पढे लेखेका शिक्षित नेपाली जनता भएको कारणले गर्दाखेरि चाहिँ अब यो देशको चाहिँ नि रक्षा गर्नको लागि चाहिँ अब चाहिँ शान्तिपूर्ण आन्दोलन तरिकाले चाहिँ यिनीहरूले गरेका क्रियाकलापलाई चाहिँ तपाईँको चाहिँ यिनीहरूलाई चाहिँ बाहिर राखेर राष्ट्रवादी केन्द्र नेपालले आफ्नै नेपाली जनतालाई शिक्षा, स्वास्थ्य, रोजगारको चाहिँ तपाईँको चाहिँ ग्यारेन्टी गर्नको लागि चाहिँ यो अभियान यो त हर पार्टीको नारा हो नि त। यो अहिलेसम्म कसैले पुर्याएको छ र के यो राष्ट्रवादीले नि पुर्याउँछ भन्ने कुरो? यो त जनतालाई भ्रम बनाउने कुरो मात्रै होइन। अहिलेसम्म कहीँ घाँस बास शिक्षा स्वास्थ्य कहीँ पाएको छ, कसैले दिलाएको छ? यो 2007 सालदेखिकै परिवर्तन गराउँदाखेरि आउँदाखेरिका चाहिँ शासकहरूले चाहिँ यो कुरो राखेर चाहिँ जनतालाई चाहिँ भ्रमित नपारेर चाहिँ आफू शासन सत्तामा पुग्नको लागि चाहिँ यिनीहरूले चाहिँ धेरै शहीदहरूका चाहिँ सपना पुरा गरेनन्। राष्ट्रवादी केन्द्र नेपालले चाहिँ साँच्चीकै अब यो देशमा तपाईँको जातीय, क्षेत्रीय, लैङ्गिक यो राष्ट्रिय मुक्ति बिना यो राष्ट्रिय मुक्ति हुँदैन। त्यसै कारणले गर्दाखेरि शिक्षा, स्वास्थ्य, रोजगार चाहिँ जनताको अनिवार्य चाहिँ आफ्नो चाहिँ हक अधिकार भएको कारणले गर्दाखेरि चाहिँ यो बिना चाहिँ अब चाहिँ देश सम्भव छैन है। यिनीहरू असफल भयो, पटक पटक तपाईँको परिवर्तन भइरहँदाखेरिको जतिखेर परिवर्तन किन असफल भयो भने भन्दाखेरि तपाईँको जनताले पाउनुपर्ने चिज पाएन। तपाईँको आफ्नो ब्याचलर र मास्टर डिग्री पढ्दै गरेको सर्टिफिकेटहरूलाई चाहिँ तपाईँको चाहिँ नि भित्तामा झुन्याएर एक सरो लाउन र एक पेट खानको लागि जुन विदेशी बाध्यता थियो त्यसको चाहिँ अन्त गर्नुपर्छ। सबै बिक्रीमा छ त, सरकारले खरिद्दै छ त, त्यो लोन दिँदै छ त। त्यो तपाईँको नाटक गरिएको हो। तपाईँको आजसम्म तपाईँको 10 लाखबाट अहिले 25 लाख ल्याएको छ। यो त जनतालाई भ्रमित पार्ने र यो अहिलेको व्यवस्था हेर्नुहोस्, अहिलेको चाहिँ सरकारले गरेको हेर्नुहोस्, तपाईँको 2/3 सरकार, तपाईँको लोकतन्त्र गणतन्त्रको चाहिँ नाममा चाहिँ तपाईँको चाहिँ अहिले ब्रह्म लुट, तपाईँको चाहिँ नि विदेशी नारीलाई चाहिँ नेपाली नारी दिएर चाहिँ तपाईँको चाहिँ सत्तामा बसेको प्रधानमन्त्री राजेन्द्र महतोले चाहिँ तपाईँको चाहिँ देश बहु चाहिँ यो चाहिँ नि राष्ट्रिय हुनेछ भनेर चाहिँ जुन तपाईँको चाहिँ यस्तो चाहिँ उ दिइरहेका छन्। यस्तो दिँदाखेरि चाहिँ तपाईँ यिनीहरू चाहिँ तपाईँ राजद्रोह चाहिँ नि राष्ट्रद्रोहको चाहिँ मुद्दा लगाएर चाहिँ तपाईँको चाहिँ 48 घन्टाभित्र चाहिँ देश चाहिँ निकाल गर्नुपर्ने मान्छेलाई चाहिँ सरकारमा ल्याइरहेको छ। यो नै सरकार हो र? यो त विदेशीले सञ्चालन गरिएको, यो त प्रश्न छ त, नेपाली जनतालाई प्रश्न थाहा छ त। होइन, अब एउटा राष्ट्रवादी केन्द्र नेपाल एउटा हाम्रो सङ्गठन भन्नुहुन्छ। आजको दिनमा चुरे भावर जो गिटी बालुवाको अब बेच्दैछन्, यसको लागि त एउटा विज्ञप्ति त निकाल्नुहुन्न हजुरको संस्था सङ्गठनले भने भोलिको दिनमा के गर्छ भन्ने कहाँ गएर हजुरले प्रश्नवाचक गर्नुहुन्छ? राष्ट्रवादी केन्द्र नेपालले चुरे भावरलाई चाहिँ तपाईँको चाहिँ मरुभूमिमा चाहिँ परिणत गर्दैछ भनेर विज्ञप्ति निकाल्दैछ। तपाईँको बलात्कार गरिएको भ्रष्टाचार भयो, यो गर्न हुन्न। राष्ट्रवादी केन्द्र नेपाल यो सङ्गठन भन्नुहुन्छ, देशमा के भएको छ चासो लिने होइन, त्यत्तिकै सङ्गठन भनेर हुन्छ। र एक्जाम्पल अहिले हाम्रो यो चुरे भावर, अब यो गिटी बालुवा इन्डियातर्फ बेचिँदैछ, यसको एउटा विज्ञप्तिसम्म खबरदारीसम्म दिएको छैन भने के यसलाई सङ्गठन भन्न मिल्छ? राष्ट्रवादी केन्द्र नेपाल तपाईँको यो सङ्गठन, यो अभियान हो भनेर लिएर गएर तपाईँको 2073 सालदेखि चाहिँ हामीले चाहिँ तपाईँको सरकारलाई चाहिँ तपाईँको ज्ञापन पत्र दिएरै हामी जनतासँग राष्ट्रवादी अभियान चलिरहेको छौँ। र राष्ट्रवादी केन्द्र नेपालले पटक पटक भ्रष्टाचार गरिरहेको केसमा होस्, बलात्कार गरिरहेको केसमा होस्, सरकारले गरेको हर चाहिँ क्रियाकलापमा चाहिँ राष्ट्रवादी केन्द्र नेपाल चाहिँ प्रेस विज्ञप्ति निकाल्दै गरेको छ। र त्यसै गरी चुरे भावरलाई तपाईँको चाहिँ मरुभूमिमा परिणत गर्न लाग्यो, यो गर्न हुँदैन भने राष्ट्रवादी केन्द्र नेपालले चाहिँ विज्ञप्ति निकालेको छ। अभियानमा चाहिँ जनतासँग राष्ट्रवादी अभियानको क्रममा चाहिँ हामीले चाहिँ यो अभियानको कुराहरू राखिरहेको छौँ। हाम्रो काम त खबरदारी गर्ने हो नि त। सरकारले निकालेन सँगको सरकार होइन। जहाँ हामीलाई गलत लाग्छ सरकारले गरेको कदमहरू नराम्रो छ भने त हामी अवश्य पनि सङ्गठन भइसकेपछि त यदि हामीलाई र जनता विरुद्धको कामहरू छ भने त त्यसलाई प्रतिप्रश्न र प्रश्नवाचक त ठड्याउन सक्नु पऱ्यो नि त, नत्र भने कसरी जनताको मन जित्ने त? राष्ट्रवादी केन्द्र
नेपालले पटक पाइला पिछेमा राष्ट्रवादी केन्द्र नेपालले खबरदार गरिरहेको छ र यसै गरी यो कोभिड-19 यो दोस्रो लहरले गर्दाखेरि राष्ट्रवादी केन्द्र नेपालले अस्ति मात्रै फागुन 21 गते चाहिँ सरकारलाई चाहिँ खबरदारी सभा गरिएको छ। अब त्यसै गरी आफ्नो चाहिँ नि अभियान तीव्र गतिमा चाहिँ नि अगाडि बढिरहेको छ। अब तपाईँको यो कोरोना योको अलिक कम हुँदै गएर सरकारले अहिले चाहिँ तपाईँको यही चाहिँ चुरे भावरको सम्बन्धमा यही तपाईँको चाहिँ नि राष्ट्रियतालाई कमजोर बनाउने यो चाहिँ जुन चाहिँ यो चाहिँ नि काम गरिरहेको छ यसको विरुद्धमा चाहिँ अब चाहिँ जनता सडकमा उत्रिन्छन् भने चाहिँ अब सरकार अहिले चाहिँ मौन स्थिति भएर यो चाहिँ लकडाउन थप्ने क्रममा चाहिँ तपाईँको जनताहरूलाई चाहिँ तपाईँको भेन्टिलेटर छैन, तपाईँको औषधि छैन, अब मगन्तीको देश हो भन्ने पाइरहेको छ। किनेर जनतालाई चाहिँ आफ्नो कोरोना चाहिँ आफ्नो चाहिँ जनतालाई चाहिँ पाउने 3 करोड नेपाली जनतालाई चाहिँ अहिले नेपालमा 2 करोड होला त्यतिलाई चाहिँ तपाईँको भ्याक्सिन दिन सहित चाहिँ माग्न परेको छ भनेदेखि आफ्नो जनतालाई नागरिकलाई चाहिँ किनेर ल्याएर चाहिँ दिन सक्ने सरकारलाई हामीले चाहिँ नि हामीले यिनीहरूलाई चाहिँ यी नेपालीहरूका विदेशी एजेन्ट भनेका छौँ, यी विदेशीहरूबाट सञ्चालित भएका हुन् भनेका छौँ। हामी यो कोरोना सकिने बित्तिकै राष्ट्रवादी केन्द्रबाट को र के हो यसको उद्देश्य भन्ने कुरो जनतालाई यो चाहिँ सरकारलाई त थाहा भइसकेको छ। थाहा हुँदा पनि यिनीहरूले लाज पचाइरहेको छ। यो के हो र सर्वश्रेष्ठ हामी नै हो भन्थे, राणाले त्यसै भन्थे, पञ्चले त्यसै भन्थे, बौद्धले त्यसै भन्थे, गणतन्त्रमा हामीभन्दा कोही छैन भनेर भन्थे। यिनीहरूले बस्ने फुर्सद सिंहदरबारको जरो किलो सहित हलेर फाल्ने दिन जनताले धेरै बाँकी छैन। हेर्दै जानुहोस् यो नरेन्द्र सर अब यो कोरोना सकिसकेपछि राष्ट्रवादी केन्द्र नेपालले यस्तो छलाङ मार्छ कि राष्ट्र र राष्ट्रियताको लागि जस्तो सुकै कुर्बानी गर्नको लागि योद्धाहरू तयार भएका छन्। जनताहरूलाई हामीले चाहिँ घरमा गएर चाहिँ अभियान हामीले चलिरहेका छौँ। जनता पहिलाको जनता होइनन्, अहिलेको जनता धेरै परिवर्तन भएका छन्। होइन, मेरो भनाइ कहाँनिर हो भने यदि गाउँबाट एउटा व्यक्तिगत रूपमा विदेशमा एउटा 60 डिग्रीको तापक्रमसँग जुधेर मरण मृत्युसँगको जुदाईसँग जुधेर पनि एउटा आफ्नो देश नेपाल हो भनेर गर्व गरेर तिनीहरू लाई पढेर चाहिँ हरेक देशको निम्ति गरेका छन् भने हामी नेपालको मुहारै बदलिन्छौँ भनेर हिँडिरहेका छौँ। त्यतिखेर पनि अहिले न त प्रश्न उठाउँछ न त कुनै पाटोबाट चाहिँ सहयोग गर्छ। त किन त यो नेपाल यो राष्ट्रवादी केन्द्र नेपालले कुनैतिर कुनै पाटो नै भेट्टाउन त मैले कि कहीँ सही सरसहयोग भयो भन्ने कुरो त यो किन? यदि यो देखावटी मात्रै हो कि अथवा वास्तवमा यसका अरू नै भिजन छन् कि अथवा सरकारले गरेको कामहरू राइट हो भनेर मौन रहेको त? राष्ट्रवादी केन्द्र नेपालले तपाईँको 1 सरो लाउन र 1 पेट खानलाई आफ्नो नागरिक जुन दिनमा 2022 दलले विदेशिनुपर्ने जुन बाध्यता थियो, आज मरुभूमिलाई हरियाली बनाउने, आज नेपाल स्वर्गको भूमि विश्वको एकमात्र चाहिँ भूमि आज चाहिँ यहाँ चाहिँ मरुभूमि बनाउने जुन यिनीहरूको राजनीतिक खिचातानीले गर्दाखेरि जनतालाई चाहिँ तपाईँको यो भोगमरीमा पार्ने र जनतालाई चाहिँ तपाईँको चाहिँ कमजोरी बनाइसकेपछि आफ्नो अभिष्ट पुरा हुन्छ भनेर जुन यिनीहरूले चाहिँ बेच्ने प्रथा जबसम्म रोक्दैनन् त्यसको लागि नेपाल सरकारले गर्नुपर्छ, शिक्षा स्वास्थ्य रोजगारको चाहिँ ग्यारेन्टी गर्नुपर्छ भनेर चाहिँ तपाईँको चाहिँ नि राष्ट्रवादी केन्द्र नेपालले यो अभियान चालिरहेको छ। आफ्नो देशमा दशौँ चाहिँ तपाईँको चाहिँ करोड जनतालाई चाहिँ रोजगार दिन सक्ने, आफ्नो देशमा भएको साधन स्रोत प्रयोग गर्न सक्ने यो चाहिँ प्रकृतिले दिएको देश आज चाहिँ यो जनता बेच्ने प्रथाको लागि अन्त गर्न पर्छ भनेर राष्ट्रवादी केन्द्रले विज्ञप्ति निकालिरहेको छ। यो नरेन्द्र सर, यो यसमा त तपाईँको जनतालाई चाहिँ अब जनताले थाहा पाइसकेका छन्। यिनीहरूले त के भन्ठानेछन् भनेदेखि अब राष्ट्रवादी केन्द्र नेपालले यो गणतन्त्र होइन, अब त राष्ट्रवादी सत्ता नआएसम्म अब राष्ट्रवादी केन्द्र नेपाल विश्राम लिँदैन। यसको लागि जनताले राष्ट्रवादी केन्द्र नेपाल छ भन्ने मात्रै जान्ने कुरो होइन के। तपाईँको कुरो यहाँ छ कि यसले यो काम गर्यो, यहाँ खडा गर्यो, यो प्रश्नवाचक गर्यो, सरकारलाई खबरदारी गर्यो, यस्ता कुराहरू कहाँ छन्? राष्ट्रवादी केन्द्र नेपालले बलात्कार भइरहेको छ, बलात्कार गर्न हुन पाइँदैन, नेपाली चेलीहरूलाई चाहिँ तपाईँको गर्न पाइँदैन, सरकारमा बसेर यो गर्न पाउँदैन भनेर भनिरहेका छन्। तपाईँको दिन दहाडे चाहिँ तपाईँको चाहिँ सुन काण्ड होस्, व्हाइट ब्याटी काण्ड होस्, जुनसुकै ठाउँमा राष्ट्रवादी केन्द्र नेपालले घर घरमा आफ्नो अभियान चलिरहेको छ, विज्ञप्ति निकालिरहेको छ। अब सरकारले तानासाही चाहिँ गरेर उसले चाहिँ अब यही हो, मै नै हो सर्वश्रेष्ठ, विश्वको चाहिँ मै हो, मभन्दा अरू कोही पनि छैन भनेर चाहिँ तपाईँको चाहिँ गरिरहेको छ। जनताले हेरिरहेको छ, बुझिरहेको छ नि त। राष्ट्रवादी केन्द्र नेपालले
तपाईँको चाहिँ हेर्नुहोस् यस्तो कोरोनाको महामारी पनि तपाईँको चाहिँ खाना खुवाइरहेका छन् त भर्खरको यो योद्धाहरू मान्छे कस्ता मान्छेहरू गइरहेका छन् तपाईँको आफ्नो जनताप्रति उत्तरदायी नभएको सरकार तपाईँको चाहिँ नि आफ्नो ब्लड डोनेसन गर्न लागि चाहिँ औरात दिनरात नभनिकन तपाईँको चाहिँ नि उनीहरूले आफ्नो ज्यानको प्रभाव नगरी गइरहेका छन्। तपाईँ आफै नरेन्द्र सर लगायत तपाईँको सिङ्गो टिमसहित चाहिँ तपाईँको चाहिँ हेर्नुहोस् खाना खाउने बेलामा चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ यस्तो बेला पनि तपाईँको चाहिँ जनता भोको नहुनु भनेर चाहिँ तपाईँको चाहिँ नि खाना खुवाउने काममा अहिले चाहिँ बढिरहेको छ। जनतालाई परेको पीर मर्कामा एकदम दुःख छ, विज्ञप्ति निकालिरहेको छ। आज पनि छ, भोलि पनि जनताको साथमा हुनेछ राष्ट्रवादी केन्द्र नेपाल। राष्ट्रवादी केन्द्र नेपालले जस्तो सुकै कुर्बानी गर्नको लागि पनि यो राष्ट्र र राष्ट्रियताको लागि जस्तो सुकै त्याग गर्नको लागि राष्ट्रवादी केन्द्र नेपाल सशक्त रूपले अब अगाडि बढ्छ र यसले विज्ञप्ति निकालिरहेका छन्। यसमा तपाईँहरूले चाहिँ यो मिडियाले हामीलाई कभरेज गरेको छैनन्। यो मिडियाहरूले चाहिँ तपाईँको कतिपय तपाईँलाई भन्दाखेरि त अब यो अलिकति होला, अब हामीहरूलाई त तपाईँको चाहिँ मिडियाहरूले चाहिँ हुन्न है यिनीहरूले त भनेर यिनीहरूको चाहिँ कलो हानिहरू कतिपय चाहिँ मिडियाहरू छन्। त्यसमा पनि अन्यथा नहोस्। अब राष्ट्रवादी केन्द्र नेपाललाई चाहिँ तपाईँको चाहिँ समाचारमा चाहिँ तपाईँको अलिअलि बन्देज गर्ने, रोग लगाउने काम गरिएको छ। अब विदेशीहरूको चाहिँ ग्रान्ड डिजाइन छ। यसमा ढिला चाँडा जे होला राष्ट्रवादी केन्द्र नेपालले आफ्नो अभिष्ट पुरा गरेर छोड्छ। अभियन्ता अर्जुन सर, अभियन्ता नेपालमा थुप्रै छन्, थुप्रैले गरेका छन् पनि, देखाएका छन् पनि। कहीँ कतै मलाई मेरो मनमा लागेको कुरा, अहिलेको यो सिजन 2 कहर, यो कोरोनाको महामारीमा कहीँ कतै गएर एउटा सिलिन्डर ल्याएर कहीँ सहयोग गरेको देख्दिनँ। इन्जेक्सन भ्याक्सिनको लागि कहीँ लडेको देख्दिनँ। यस्ता विविध कुराहरू छन्। योतिर किन यो राष्ट्रवादी केन्द्र नभएको कि के भात खुवाउँदैमा के राष्ट्रवादी केन्द्र हुन्छ र? राष्ट्रवादी केन्द्र नेपालले यो जुन अभियान तपाईँको बाहिर विदेशसँग साक्षात गरौँ राष्ट्रवादी केन्द्र नेपालले यिनीहरूकै चाहिँ तपाईँको चाहिँ नि कलो खाइसकेपछि यिनीहरूले भनेको कुरो मान्न पर्छ। राष्ट्रवादी केन्द्र नेपालका योद्धाहरूले तपाईँको एक छाक खाना नखाइकन चाहिँ तपाईँको चाहिँ यो सिलिन्डर गर्न यो दिनपर्छ, यो औषधि भ्याक्सिनहरू ल्याउनुपर्छ। जनतालाई परेको पीर मर्का तपाईँको दिन रात गरेको राष्ट्रवादी केन्द्र नेपालले गरेको न मिडिया, त्यही त म भन्दैछु त। मिडियाले कभरेज गरेको राष्ट्रवादी केन्द्र नेपालले त विज्ञप्ति निकालिरहेको छन्। तपाईँको चाहिँ तपाईँले हेर्नुहोस् राष्ट्रवादी केन्द्र चाहिँ उसमा चाहिँ हेर्नुहोस् तपाईँको चाहिँ हाम्रो राष्ट्रवादी पेजमै छ तपाईँको चाहिँ हाम्रो चाहिँ विज्ञप्ति निकालेको। हामीहरूको चाहिँ सबै अभियानहरू चाहिँ घर दैलो अभियान गरिरहेको छौँ। हामीले जनतालाई कस्तो पर्छ के पर्छ दिनरात आफ्नो चाहिँ टोलमा बसेका हाम्रो चाहिँ अभियन्ताहरू आफ्नो ठाउँमा बसेका जनताले कसरी बुझ्ने त उहाँहरूले गरेछ भनेर हजुरले विज्ञप्ति निकालेर कबाडभित्र हाल्ने हो कि अथवा मैले पनि गरेको छु भनेर देखाउने? राष्ट्रवादी केन्द्र नेपालले औरात जनतालाई परेको उसमा जतिखेर पनि दिन रातको 12 बजी नबनिकन राष्ट्रवादी केन्द्र नेपालले चाहिँ थाहा पाएसम्म आफूले भ्याएसम्म आफूले गरेको केबाट सकिन्छ, आर्थिकबाट सकिन्छ, केबाट सकिन्छ, आफूले एक छाक खाना कटाएर चाहिँ तपाईँको पिरमा चुलो निमेको चाहिँ निमेहरूलाई चाहिँ आगो बाल्नु पर्छ, यिनीहरूलाई भोग राख्नुहुन्न भनेर आफूले जति सकिन्छ जहाँबाट जति सकिन्छ त्यही राष्ट्रवादी केन्द्र नेपालले तपाईँको सकेको गरेको जनतालाई थाहा छ। जनतालाई भाटामा गएर गरेछौँ हामी त। अब मिडियालाई भाटामा गएर हामी त न सरकारको पट्टिको हो, जतापट्टि सरकार भयो त्यतापट्टि मिडिया गएका हुन्छन्, हाम्रोपट्टि हुँदैन। हामीले कहाँ गरेछौँ के गरेछौँ हेर्दै जानु। समयले गर्दाखेरि अब जनताले कतापट्टि देश पल्टिँदो रहेछन्, अब चाहिँ यिनीहरू कस्ता रहेछन् को रहेछन् भन्ने कुरो जनताले सबै कुरो थाहा पाइसकेका छन्। अब राष्ट्रवादी केन्द्र नेपालले राष्ट्र र जनताको लागि चाहिँ अब हामीले अभियान चालिरहेको छौँ। अब सशक्त तरिकाले यस्तो बेला त हामीले चाहिँ गरिरहेका छौँ भने चाहिँ सदाबार दिन रात औरात्र नभएका हामी खटिरहनेछौँ, गर्नेछौँ राष्ट्र राष्ट्रको लागि होइन। अब यो लकडाउन छ, यो लकडाउन अहिले लगभग जनताहरू धेरै त्रासित भइसक्यो, भोकले मर्ने अवस्था भइसक्यो। पहिलाको लामो लगभग 1 सालको अवरालपछि 2-4 महिना भएको थियो, त्यसपछि तुरुन्त फेरि भयो। अहिले जनतालाई लगभग हातमुख जोड्न एकदम धौधौ परेको अवस्था छ। यो बेलामा न कतै रोजगार छ, बेरोजगार छन् सबै। यतिखेर के सरकारले यो लकडाउन गरेकै राम्रो कि अथवा नगर्दा राम्रो कि खुल्ला कस्तो गर्दाखेरि हजुरको यो बनाए? यो जुन सरकारले गर्न पर्ने काम पहिलेबाट रोक्न पर्थ्यो यसमा रोक्न सकेन सरकारले तपाईँको। अब यसमा बिस्तार आफ्नो ठाउँमा आफ्नो चाहिँ तपाईँको चाहिँ अहिले स्थानीय सरकार भएको ठाउँमा चाहिँ जुन ठाउँ छ त्यति ठाउँमा खुलाउँदै गएर जुन ठाउँमा छ त्यो ठाउँलाई चाहिँ अलिकति प्राथमिकता लिएर गएर बिस्तार गर्न पर्ने सरकारले गर्न पर्यो। यो समग्र चाहिँ सरकारले चाहिँ एउटै वीरगञ्जमा भएको घटनालाई तपाईँको चाहिँ उहाँ तपाईँको रसुवामा लगेर जोडिन्छ, रसुवामा भएको रामेछापमा लगेर जोडिदिए भएर चाहिँ यो जतातता यो तहस नहस देखेको हो। अब यो गरेको सरकारले गरेकोमा त अब जनताको जीवधनको रक्षा गर्नको लागि त अब विश्वव्यापी रूपमा कोरोना अस्तिको दिनमा
174 जनाको मृत्यु दर देखायो भने तुरुन्त भोलिपल्ट 94 देखायो। यो त परीक्षण गरेकै छैन त। होइन एकैचोटि सरकारले झरालिरहेछ। अब लगभग 0.6 भन्न थालिसक्यो, किनकि यहाँ त कुरो त कहरको आउँछ। यो त सरकार सफल हुनको लागि भनेको, जनतालाई चाहिँ चेकअप गरेकै छैन। जनतालाई कहाँ पुरा टोटल मान्छेलाई मैले के अरे कोरोना चेक गरिसकेँ, PCR चेक गरिसके भन्छ त। हजुर छैन, गरेको छैन। कहाँ गर्नु? म तारकेश्वर राष्ट्रवादी केन्द्र नेपालको तारकेश्वर प्रमुख, म आफै त्यहाँ बसिरहेको छु त। कहाँ जनतालाई पुर्याउनु, जनतालाई भ्रमित गरेका, तपाईँको समाचार सम्प्रेषण गरेका, तपाईँको चाहिँ झुटो आश्वासन दिएर देख्नु भएन सरकारले। तपाईँको चाहिँ कस्ता कथा चाहिँ आफ्नो भएको देशमा भएको कुन ठाउँमा सडक बनेको छ, कुन ठाउँमा चाहिँ गरिन्छ। अहिले तपाईँको आफ्नो देशमा भएको साधन स्रोतदेखि गिटी बलसहित चाहिँ त चुरे भावर सकेर चाहिँ मरुभूमि पर्ने गर्दा चाहिँ बाहिर विदेशीलाई गर्न पर्छ भने विदेशीको राम्रो चाहिँ हुनको लागि चाहिँ यो गरिरहेको हो। यसमा जनताले पाउन पर्ने ठाउँमा र यिनीहरूका कार्यकर्ता, यिनीहरूका नजिक भएका चाहिँ व्यक्तिहरूलाई चाहिँ तपाईँको चाहिँ पुया होलान्, यिनीहरू चाहिँ एकदमै राम्रो छ भन्लान्, त वास्तविक जनताले त्यो पाएका छैनन्। जनताले तपाईँको चाहिँ नि अक्सिजन नपुगेर जनताहरूले चाहिँ तपाईँको चाहिँ मरिरहेका छन्। यो त तपाईँहरूले चाहिँ तपाईँ हाम्रो जगजाहेर छ। अहिले पहिलाको 170 पछि 110 105 70 ल्याएको त तपाईँको चेक गरेकै छैन। अनि त हामी त यो पार्दै ल्याछौँ, घटाउँदै ल्याछौँ भनेर यो चाहिँ तपाईँको जनतालाई भ्रमित गरेका हुन्। तपाईँको जनताले यति आक्रान्त जनता यति भोकले जनताको चुलो नबलेको स्थितिमा भयावह स्थिति छ यो नरेन्द्र सर। अब यो के भन्ने, अब 426वटा लगभग अभियन्ताहरू छ तपाईँको। राष्ट्रवादी केन्द्र नेपालले यो राष्ट्रको माटो जोगाउनको लागि आत्मनिर्भर अर्थतन्त्र, सार्वभौम सत्ता सम्पन्न राष्ट्र, राष्ट्रियतालाई जय गर्नको लागि राष्ट्रवादी केन्द्र नेपाल जस्तो सुकै त्याग गर्न लागि तयार रहेको र जनताप्रति एकदम चाहिँ अब यस्तो परेको बेलामा हामीले जति सकिन्छ, हामीले टोलमा होस्, हामीले जुनसुकै ठाउँमा चाहिँ राष्ट्रवादी केन्द्र नेपालले सरकारलाई भनेर हुन्छ कि प्रेस विज्ञप्ति निकालेर हुन्छ कि स्थानीय निकायका वरिपरि बसेका आफ्नो चाहिँ सङ्गठनमा भएका साथीहरूलाई भनेर हुन्छ कि सामाजिक व्यक्तित्वहरूलाई भनेर हुन्छ कि कसलाई भनेर यो दिनरात अहोरात्र गरिरहेका छन्। अब सरकारको के हो कसो हो भन्ने यिनीहरू चाहिँ सत्ताको चाहिँ नि लुछाचुँडी छ। कोरोना भाइरसलाई चाहिँ जनताप्रति उत्तरदायी छैन। जनता हेर्नुहोस् दिनरात तपाईँको अहोरात्र चाहिँ जनताले चाहिँ भोकै मर्नुपर्ने स्थिति आइरहेको छ। उपचार पाएका छैनन्। तपाईँको अहिले चाहिँ बिहान काम गरेर बेलुका खान पर्ने जनता, अहिले तपाईँको चाहिँ भोकै कतिपय मान्छेहरूले त तपाईँको खान नपाएको भनेर चाहिँ तपाईँको चाहिँ यो सुन्दा बुझ्दा हेर्दा आँखाबाट आँसु आउनु भन्दा जनता हाम्रो सङ्गठन निराश के छ र अरू? यो तपाईँको सङ्गठन राष्ट्रवादी केन्द्र नेपाल, यसको मूलधार भनेको घाँसबास कपास शिक्षा स्वास्थ्य होइन त। यो उसमा के मान्छेहरूलाई तपाईँको सङ्गठनमा बेरोजगारीको सम्भव छ? यो बिस्तारै गरेर जाँदाखेरि बेरोजगारी कुनै पनि चाहिँ नेपाली नारी बस्न पर्दैन। कसरी सम्भव छ त यो बेरोजगार वर्गको मुक्ति भनेको रोजगारीको भनेकै औद्योगिकरण र व्यवसायीकरण भनेकै समिति आफ्नो जमिन जनता, जमिन जलस्रोत, खनिज, जडीबुटी, पर्यटन क्षेत्र, प्रयोगविहीन बेवारिसी, उद्योग धन्दा सबै बन्द गऱ्यो भने पुनः यसलाई सञ्चालन गर्न त धेरै समय लाग्दैन। यसलाई सिस्टममा बसाउने हो भने सिस्टममा बसाउने बित्तिकै यसलाई धेरै समय, कुनै पनि नेपालीले नेपालमा भएको साधन स्रोत प्रयोग गर्ने र आफ्नो देशमा भएको चाहिँ तपाईँको चाहिँ जमिनको, जलस्रोतको, खनिजको, जडीबुटीको चाहिँ प्रयोग गर्ने हो भने कुनै पनि नेपाली बेरोजगार बस्न पर्दैन। नरेन्द्र सर, यसमा चाहिँ ढुक्क भयो हुन्छ। हामी यति धनी छौँ कि हामी यो प्रकृतिको धनी छौँ। अब यसमा त बाहिर विदेशीहरूले विभिन्न प्रोपोगेन्डा देखाएर MCC पास गरेर लगाएर हुन्छ कि कसलाई विदेशीलाई खुसी पार्नको लागि, आफ्नो सरकार टिकाउनको लागि यो ल्याएको परिवर्तन नेपाली जनतालाई के मार्दा स्वीकार्य छैन? यदि भिख मागेर पेट भरिन्छ र यो त्यसको अन्त गर्नुपर्छ भने त राष्ट्रवादी केन्द्र नेपाल यो अभियान चलाएको छ। न त किन चलाउनु पर्थ्यो? यही व्यवस्थालाई छोड्दै भइहाल्थ्यो नि त। यसको लागि खबरदारीको लागि त राष्ट्रवादी केन्द्र नेपालले तपाईँको चाहिँ अभियान चलाइरहेको छ त। होइन, यो अभियान त चलाउनु भएको छ र तपाईँहरूको अभियान त राम्रो पनि छ, सुन्दाखेरि स्मरणीय पनि छ। के सम्भवत छ भोलिको दिनमा कि पक्का कि राष्ट्रवादी केन्द्रले नयाँ नेपालको सिर्जना गर्छ, निर्माण गर्छ? यो नरेन्द्र सर पक्का छ? नरेन्द्र सर, जो सपुत छोरो जसले आफ्नो विचारलाई प्रवाह गरेर तपाईँको चाहिँ नि जम्मै कण नसामा नेपाली आमाले जन्माएको छोराको आफ्नै सालनाल यही भूमिमा गाडीको छोराले लड र रहरले यो सञ्चालन गर्दैन। यसमा नरेन्द्र सरलाई म भन्न चाहन्छु, आम दर्शकहरूलाई म भन्न चाहन्छु, कसैले कुनै लड र रहरको लागि यो अभियान चलेको छैन। यो सार्थकता
र यो एजेन्डा हामी स्थापित गर्न सक्छौँ भनेर हामीले चाहिँ यो अभियान जारी रहेका छौँ र हामी एक दिन यो पनि त मर्च हुने हामी सक्नुहुन्छ। अरू पार्टीसँग मर्च नै हुने त होला नि। यो मर्च हुँदैन। यो मर्च हुनलाई सबैले त कुर्सीको प्यारो हुन्छ, भोलि कुर्सी पाउन साथ त फेरि यो राष्ट्रवाद को हो राष्ट्रवाद, के हो राष्ट्रवाद? यो त जहाँसँग एउटा कुर्सीकै सवाल हुन्छ त। जबसम्म जनता जनार्दन हुँदैनन्, जनताप्रति उत्तरदायी, जनतालाई माया गर्ने, जबसम्म चाहिँ तपाईँको शासन सत्तामा गएर चाहिँ तपाईँको चाहिँ जनताप्रति चाहिँ तपाईँको अहिले देश विदेशमा हेर्नुहोस्, तपाईँको चाहिँ विदेशीहरू हेर्नुहोस्, अहिले हाम्रो चाहिँ घरबार जम्मै कुरो सकेर चाहिँ विदेशमा गएर किन त्यहाँ रोजगारी छ र यहाँ गएका छन् त। जबसम्म सरकारमा बसेको प्रतिनिधि गर्ने चाहिँ जुन चाहिँ राष्ट्र प्रमुख प्रधानमन्त्रीहरूले चाहिँ तपाईँको जनताप्रति जबसम्म तपाईँको चाहिँ नि घाँस बाँस कपासको व्यवस्था गर्न सक्दैन तबसम्म यो त भइरहन्छ। तपाईँले देख्नु भएन, तपाईँ पनि एउटा यसमा चाहिँ धेरै अनुभव भएर बस्नुभएको एउटा चाहिँ नि प्रभावशाली व्यक्तित्व हो, जुन तपाईँको चाहिँ नि शिक्षा स्वास्थ्य आफ्नो रोजगार त आफ्नो नागरिकलाई चाहिँ आफ्नो घरको अभिभावक सर गरेर चाहिँ जबसम्म गर्छन् यो त तपाईँको त यो त नेपाली जनताले विश्वास लिँदैन। जम्मै शहीदको सपना पुरा हुँदैन। जुन दिनसम्म शिक्षा स्वास्थ्य र रोजगारको चाहिँ ग्यारेन्टी हुन्छ त्यो बेला मात्रै राष्ट्रिय मुक्ति र तपाईँको शहीदको सपना पुरा हुन्छन् भन्ने म तपाईँहरूलाई विश्वास पार्न चाहन्छु। र राष्ट्रवादीले लेखेर राख्नुहोस्, राष्ट्रवादी केन्द्र नेपाल रहर होइन, यसले जे बोल्छ त्यो गर्छ, केका लागि? राष्ट्र र जनताका लागि। तपाईँ तारकेश्वर नगरका प्रमुख पनि हुनुहुन्छ, तपाईँको सङ्गठनलाई कसरी सञ्चालन गर्दै हुनुहुन्छ र के कसरी लानुभएको छ? राष्ट्रवादी केन्द्र नेपाल तारकेश्वरमा हामी जनतासँग राष्ट्रवादी एउटा अभियान चलाइरहेको छौँ। हामी जनताका घरमा जाँदाखेरि राष्ट्रियता कमजोर भयो। अब यो देशमा संविधान बन्यो, संविधानमा लेखेका कुरा शिक्षा स्वास्थ्य निःशुल्क रोजगारको ग्यारेन्टी गर्छु भन्ने जुन कार्यान्वयन गरेनन् त्यसको लागि चाहिँ संविधानमा लेखेका कुरा पनि भएनन् र जुन हाम्रा चाहिँ सन्ततिहरूले चाहिँ तपाईँको चाहिँ दिनमा एक सरो लाउन एकपल्ट खानको लागि जुन विदेशिनु पर्ने चाहिँ जुन बाध्यता छ त्यसको लागि सदालाई अन्त्य हुनपर्छ। आफ्नो देशमा भएको साधन स्रोत प्रयोग गरेर यो देश हामी जन्मेका हौँ, यो देश हामीले बनाउनु पर्छ, हामीले नै गर्ने हो, अरूले गर्ने होइन, विदेशी आएर गर्ने होइन। र अब एकपल्ट पटक लड्यौँ। अब एकपल्ट राष्ट्र र राष्ट्रियताको लागि एकपल्ट आफ्नो पार्टीको दलको झन्डालाई एक ठाउँमा थाँती राखेर एकपल्ट साँच्चीकै राष्ट्रवादी भएर एकपल्ट देशलाई चाहिँ अहिलेसम्म त यति चाहिँ परिवर्तन गर्दै ल्याउँदाखेरि नेता परिवर्तन भए जनता परिवर्तन हुन सकेन। एकपल्ट राष्ट्रवादीलाई चाहिँ तपाईँहरूले चाहिँ एकपल्ट चाहिँ साथ दिनुहोस्, हामीले जे बोल्छौँ त्यही गर्छौँ, भएन भने हामी तम्सु गर्न तयार छौँ भनेर चाहिँ बाचा कबुलेर हामीले यो अभियान तारकेश्वरमा चलाइरहेको छौँ। तपाईँका तारकेश्वरका जनताहरू राष्ट्रवादीप्रति एकदम खुसी छन्? जुन हामी जान्छौँ अहिलेको राजनीतिक व्यवस्थाको तिक्तता जनताप्रति तपाईँको हामी देख्छौँ। हामी त अभियान हामीले गएर यो कुरो राखिरहँदाखेरि राष्ट्रवादी केन्द्र नेपालले लिएको एजेन्डा एकदम ठिक छ, हामी तपाईँको साथमा छौँ। अब हामी पहिला हाम्रा छोराहरू शहीद भए, हिजो चाहिँ तपाईँको चाहिँ होला परिवर्तन होला भनेर जाँदाखेरि भएनन्, नेताहरूले गरेनन्, झुक्क्याए। अब हामीलाई यही व्यवस्थाको चाहिँ यस्तै चाहिँ राष्ट्रवादीको चाहिँ हामी पनि राष्ट्रवादी हुन्छौँ। यो यसमा तपाईँहरूलाई चाहिँ के कसो सहयोग गर्नुपर्छ, हामी सबै राष्ट्रवादी हुनुपर्छ। एकपल्ट देश नेपाली नागरिक एकपल्ट साँच्चीकै देश बचाउने हो, आफ्नो भूमिको रक्षा गर्ने हो भने हिजो बाउबाजेको आफ्नो पुर्खाले चाहिँ आर्जेको मुलुक अब एकपल्ट चाहिँ फेरि राष्ट्रवादी भएर हामीले बचाउनु पर्छ। यसको लागि तपाईँले सराहनीय काम गरेकोमा तपाईँलाई धन्यवाद छ भनेर चाहिँ हामीले चाहिँ म आफै अभियन्ता आफै प्रमुख छु र त्यहाँ चाहिँ अभियान चलाइरहँदाखेरि त्यहाँका जिम्मेवार चाहिँ नेतृत्वहरू, त्यहाँका सामाजिक व्यक्तित्वहरू, त्यहाँका चाहिँ सबै चाहिँ व्यक्तिहरूको चाहिँ साथ सहयोग र माया पाछौँ। यसमा एकदम 100% एकदम जनताको माया पाएको। त्यहाँको नयाँ कार्यशैली, नयाँ भूमिका, नयाँ रणनीति कस्तो किसिमको ल्याउनु भएको छ? पहिलाका भन्दा अहिलेको यो राष्ट्रवादी केन्द्र नेपालबाट जनताप्रति कस्तो भावभेदहरू कसरी पाउनु भएको छ? राष्ट्रवादी केन्द्र नेपालले यो जुन अहिले यो अभियानता चाहिँ गरिरहँदाखेरि जनतासँग राष्ट्रवादी अभियानमा हामीले गरिरहँदाखेरि तपाईँको त्यहाँ चाहिँ 11वटा वडा छ, त्यहाँ जाँदाखेरि चाहिँ यो राष्ट्रवादी केन्द्र नेपाल भनेको पार्टी हो कि यसले चुनावमा भाग लिन्छ लिँदैन, यसको चाहिँ खास उद्देश्य के रहेछ भन्ने चाहिँ जनताको चासो चाहिँ यो गुनासो पनि रहेछ। भनिसकेपछि हामीले के भनेका छौँ भने नरेन्द्र सर, राष्ट्रवादी केन्द्र नेपाल यो कुनै र कसैको राजनीतिक दल नभएर यो एउटा स्वतन्त्र साझा अभियान हो। यसले निर्वाचन आयोगमा दल दर्ता गर्दैन, यसले भोट माग्दैन, यसले मात्र के गर्छ भने तपाईँको
शिक्षा स्वास्थ्य निःशुल्क रोजगारको ग्यारेन्टी गर्नुपर्छ। यो तपाईँहरूमा हामी पार्टी भएर तपाईँहरूको भोट माग्नको लागि हामी राष्ट्रवादी भन्नाले त अब धेरै राष्ट्रवादीहरू छन्। को हो राष्ट्रवादी? त्यस कारणले गर्दाखेरि राष्ट्रवादी केन्द्र नेपाल चाहिँ यो अभियानमा लागेको छ। हामी पार्टी होइन, दल होइन। त्यस कारणले गर्दाखेरि तपाईँहरूको कुनै पार्टी दलको भए पनि एकपल्ट हामीलाई चाहिँ साथ दिनुपर्छ, राष्ट्रवादको लागि दिनुपर्छ। यो सदाको लागि चाहिँ विदेश बनाउने होइन, अब नेपाल बनाउने। हामी नेपाली यही धरतीमा जन्मेको हौँ, हामीले नेपाल बनाउनुपर्छ भनेर जुन एउटा चाहिँ हामीले भनिरहँदाखेरि एकदम उत्साह, एकदम हामीलाई मनोबल एकदम उच्च पनि भइरहेको छ र हामीलाई थकाइको महसुस पनि भएको छैन। यहाँ नेपालमा तपाईँको थुप्रै अभियन्ताहरू छन्, देश बनाउँछु भनेर हिँडेका छन्। यसमा तपाईँको के भनाइ छ? देश बनाउँछु भन्नेहरू त यहाँ कति छन् कति छन् नरेन्द्र सर। अब हिजोकै व्यवस्थामा परिवर्तन भयो, देश बनाउँछु भने है बनाए। जनताले त प्रत्यक्ष जनता त जज हुन्। जनताले देश बनाछन् कि छैनन्, कतिका छोराहरूले शहीद भए, कतिका छोराहरूले चाहिँ कतिका चाहिँ बेपत्ता नागरिक भए, कति चाहिँ तपाईँको दुःख पाए। यो व्यवस्थामा आएर गणतन्त्र आएर कुनै पनि जनताले भोकले मर्न नपरोस्, कुनै पनि जनताले शिक्षा स्वास्थ्य रोजगारको चाहिँ उसबाट चाहिँ आफ्नो जनता आफ्नो नागरिक हुन नपरोस् भनेर चाहिँ हाम्रो चाहिँ छोरा नातिहरू चाहिँ शहीद भए। अहिले आएर चाहिँ जस्ताको तस्तै पहिलेको व्यवस्था भन्न पनि झन् यो चाहिँ यो नाम मात्रै चाहिँ परिवर्तन गरेका रहेछन्। अहिले जनताले साह्रै दुःख पाएका छन्। अब तपाईँको किसानहरूले चाहिँ मलबिउ पाएका छैनन्, तपाईँहरूले जनताले छिटामल पाएका छैनन्। जनताले अब कोरोनाको त भयावह स्थितिमा चाहिँ तपाईँको अरू देशलाई दिने जनता बहादुर गोर्खाली भनेर चिनिने हामी नेपाली जनता आज हामीले मेरो जनतालाई दियो भनेर भोग चाहिँ माग्ने देश हो। हामी त दिने देश हो, हामी माग्ने। तर त्यस कारणले गर्दाखेरि नरेन्द्र सर विडम्बना छ। अब देश विषयमा चिन्ता पनि छ। अब जनताहरूको एकपल्ट साथ सहयोग पार्टी दल जुनसुकै जहाँ भए पनि एकपल्ट एक ठाउँमा थाँतीमा राखेर एकपल्ट राष्ट्र र राष्ट्रियतालाई र धर्म संस्कृतिलाई एकपल्ट देश तहस नहस भइसकेको स्थिति छ। हेर्नुहोस्, तपाईँको मन्त्री भइसकेको व्यक्तिले तपाईँको बहु चाहिँ राष्ट्रिय हुनुपर्छ चाहिँ भनेर चाहिँ तपाईँको चाहिँ विज्ञप्ति दिइरहेका छन्। तपाईँको देशको उपप्रधानमन्त्री जस्तो विदेशी नागरिकलाई चाहिँ तपाईँको नेपालमा ल्याएर चाहिँ नागरिकता दिएर चाहिँ तपाईँको चाहिँ अब देशमाथि घात प्रतिघात गरिरहेको छ। यो नेपाली जनतालाई स्वीकार्य छैन। हामी यिनीहरूले देखाएका छन् हामी नै हौँ सर्वश्रेष्ठ भन्ने। यिनीहरूले कतिखेर भाग्ने फुर्सद नपाउने दिन नेपाली जनताले बनाउने छन्। यो ढुक्क भयो हुन्छ, यसलाई ख्याल सम्झिरहेका छन्। नेपाल जनताको माटो र जनताको रक्षा गर्नको लागि राष्ट्रवादी अभियान तीव्र गतिमा बढिरहेको छ र यो देशको माटोको रक्षा गर्ने एकमात्र वैकल्पिक शक्ति भनेकै राष्ट्रवादी केन्द्र नेपाल हो। हामी अन्ततिर आइपुगिसकेका छौँ र अन्तमा राष्ट्रवादी केन्द्र नेपालको तर्फबाट समस्त नेपालवासी जनता देश विदेशमा रहने जनताहरूलाई के आह्वान गर्न चाहनुहुन्छ र के भन्न चाहनुहुन्छ? म नेपाली जनताहरूलाई दाजुभाइ दिदीबहिनी बुवा मुवा सम्पूर्णमा नमन गर्न चाहन्छु। यो दोस्रो लहर कोरोना आइरहेको छ, यसलाई चाहिँ नि आफू सुरक्षित रहौँ र तपाईँको आफ्नो सामाजिक दूरी कायम गरेर जुन सरकारले गर्नुपर्ने आफ्नो जनता प्रति उत्तरदायी हुन पर्थ्यो सरकारले त्यो गरेको छैनन्। त्यसमा आफ्नो ज्यानको लागि आफ्नो सुरक्षाको लागि आफै तपाईँको घरभित्र बसेर यो कोरोना महामारी नसकेसम्म तपाईँको चाहिँ सुरक्षित रहौँ र जति पनि कोरोनाको कारणबाट मृत्यु भएका छन् सम्पूर्णलाई चाहिँ हार्दिक श्रद्धाञ्जली गर्न चाहन्छु। र त्यसै गरी नरेन्द्र सर यो तपाईँको यो साम्यद अनलाइन यो सबै यो सम्पूर्ण परिवार र हजुरको टिमलाई धन्यवाद दिन चाहन्छु। तपाईँले गरेको योगदान, तपाईँहरूले चाहिँ यो आफ्नो उसमा ल्याएर चाहिँ अनलाइन आफ्नो चाहिँ उसमा ल्याएर चाहिँ आफ्नो भनाइ राख्ने यो मौका दिनुभएकोमा म आभारी छु र हजुरहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद दिन चाहन्छु। धन्यवाद नरेन्द्र सर। उहाँ हुनुहुन्थ्यो राष्ट्रवादी केन्द्र नेपालका तारकेश्वर प्रमुख हाम्रो अर्जुन उप्रेती सर हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी आज हामीले हुबहु गरियो र यतिखेर पनि देशकै एकदम विकराल अवस्थामा आज जताततै महामारी फैलिएको अवस्था यतिखेर सबैलाई अवगत छ र प्राकृतिक सम्प्रदाय देश हाम्रो देश नेपाल गौतम बुद्ध जस्तो जन्मिएको ठाउँ, माता सीता जस्तो जन्मेको ठाउँमा बसेर पनि आज विभिन्न किसिमले हामी ऋण कराउनु परेको छ। आज हरेकका दासी बन्न बाध्य छ किनकि आज हाम्रो राम्रो नेतृत्व गर्ने
व्यक्तिहरू हस्तीहरू नहुनाले आज हामी धेरै पछाडिनु परेको छ। र यति भन्दै म सम्पूर्ण जहाँ पनि बस्नुभएको छ र यो कार्यक्रम हेरेर बस्नुभएको समस्त हाम्रा दर्शकहरूलाई अहिलेको यो कहर, यो कोरोनाको अवधि सरकारले गरेको निषेध आज्ञा पालन गरी आफ्आफ्नो ठाउँमा सुरक्षित भई बस्नको लागि पनि म हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक नरेन्द्र र मेरो क्यामेरामा नवीन खड्काको साथमा म बिदा हुन चाहन्छु। हस्त, नमस्ते।